कोरोना भाइरस भनेको सामान्य भाइरस हो। यसको पछि हामी कुद्नुपर्ने र यसलाई डरलाग्दो रूपमा प्रस्तुत हुनुपर्ने र डरलाग्दो रूपमा प्रस्तुत गरिएको कुराको पछि कुद्नुपर्ने आवश्यकता छैन। हाम्रा वरिपरिका वनस्पतिहरू हाम्रा उपचारका महत्त्वपूर्ण स्रोतहरू हुन्। हाम्रा भान्सा घरहरू सबभन्दा ठुला हस्पिटल हुन् र हाम्रा आमाहरू, दिदीबहिनीहरू, चेलीबेटीहरू जे जति हुनुहुन्छ उहाँहरू नै सबैभन्दा महत्त्वपूर्ण डाक्टरहरू हुनुहुन्छ। त्यसकारण हामी संस्कृति र प्रकृतिको पछि कुदौँ। यो पश्चिमेलीहरूको दस्तावेजलाई हामी स्वीकार गर्दै नहिँडौँ। मैले जस्तो कोरोनालाई यसका धेरै आयामबाट हेर्नुपर्छ, विशेष गरिकन यो आर्थिक क्षेत्रमा मैले के बुझ्छु भन्छ भने यो गएको 12 वर्षदेखि यो विश्वमा जो आर्थिक ठुलो मन्दी आएको छ र अहिलेसम्म विश्वमा चाहिँ प्रभुत्व जमाउने शक्तिहरू जो पतनको दिशातिर गरिरहेछन् त्यसलाई जोगाउनुको निम्ति यो हतियार फ्याँकिएको छ आर्थिक मोर्चामा। र कसरी संसार लुट्ने भन्ने डिजाइन हो यो। मैले यसको घातक 3वटा चाहिँ तपाईँको असर नेपालमा देख्छु। पहिलो कुरो त यिनको डिजाइन के छ भन्छ भने नेपालमा जति मान्छेहरूसँग जनतासँग पैसा छ अलिकति यो सबै लुट्ने, कोरोना आतंक फैलाइने यो सबै लुट्ने र एउटा माफिया हाउसहरू कसरी मोटाउने भन्ने पाटो छ। दोस्रो चाहिँ तपाईँको यसैको नाममा भ्रष्टाचार गर्ने, देशको ढुकुटी सबै सिद्ध्याउने, त्यसपछि विदेशीसँग ऋण माग्ने र त्यो ऋणको शर्तमा चाहिँ तपाईँको देश चाहिँ उनलाई चलाउने जिम्मा दिने, यो सबै अन्तर्राष्ट्रिय माफियाहरूको डिजाइनबाट आएको छ। उत्पादन अवरुद्ध गरिरहेका छन्। त्यसकारणले यो कोरोना जो आतंक यो कुनै डिजाइन अन्तर्गत आएको छ भन्ने कुरामा हामी सबै अलिकति गएर स्पष्ट हुन एकदमै जरुरी मैले देख्दैछु। यो कोरोनाको जुन महामारी भनिएको छ यो महाआतंक गराउनको लागि यो PCR टेस्ट भनेर जुन हावा दिएको छ यसमा WHO ले यसको चाहिँ फन्डामेन्टल जुन यसको आइडेन्टिटी अथवा यसको काम हो त्यसलाई नजरअन्दाज गरिकन यसको इन्भेन्टर जसले आविष्कार गरेको मुलिस भन्ने डाक्टर मुलिस अमेरिकन वैज्ञानिक उसले आफ्नो रिसर्च पेपरमा एकदम क्लियरली यो चाहिँ रिसर्च पर्पजको लागि हो भनेको छ। साथसाथै जसले यसलाई म्यानुफ्याक्चर गरेको, जसले यसलाई उत्पादन गरेको छ उत्पादनको उनीहरू रेगुलेटरी स्ट्याटस अथवा म्यानुअलमा चाहिँ यो रिसर्च पर्पज भनिसकेपछि यो रिसर्चको लागि मात्रै प्रयोग हुनुपर्ने चिज यो चाहिँ के अहिले डायग्नोस्टिक टुलको रूपमा यो व्यापक जुन चाहिँ प्रयोगमा ल्याइएको छ यसले चाहिँ भ्रम सृजना भएको छ र वास्तवमा विभिन्न क्रोनिक डिजिजबाट पीडित भएका र आफ्नो अन्तिम उपचारको लागि हस्पिटल गएकाहरूलाई PCR टेस्ट लास्टमा गरिएको छ र के अरे यो बिरामीहरूमा गरेर जुन किसिमको गरेको छ यो एउटा यो चिकित्सा शास्त्रको हिसाबले पनि यो अपराध र गैर कानुनी र योभन्दा ठुलो विडम्बना र योभन्दा ठुलो इनह्युमन भनौँ न अमानवीय काम केही पनि होइन। कोरोना विश्व स्वास्थ्य संगठनको मिलीभगतमा मेडिकल कर्पोरेटहरूले चलाएको व्यापार र नाफाखोर धन्दा हो। यसले एलोपेथी मेडिकल साइन्सलाई आफ्नो कब्जामा लिएर नाफा र व्यापारको निम्ति बिरामीहरूको उत्पादन गर्ने, रोगहरूको उत्पादन गर्ने, औषधि र स्वास्थ्य सामग्रीहरूको उत्पादन गर्ने, भ्याक्सिनहरूको उत्पादन गर्ने र नाफा कमाउने यसले नियत राख्दछ। र कोरोनाको यो पछिल्लो कालखण्डपछि जसरी यसले आतंक मचायो, आफ्नो स्वास्थ्य आतंक, त्यसले लकडाउन गरेर, सटडाउन गरेर, आइसोलेसन र दुनियाँ टर्मिनोलोजी प्रयोग गरेर यो आम जनतालाई दुःख दिने जो काम गरेको छ यसले मध्यम वर्ग र निम्न वर्गलाई रोग, मनोरोग, त्यसपछि आएर बिरामी, आत्महत्या लगायतको ठाउँसम्म पुर्याएर आतंक फैलाउने काम गरेको छ। यसकारण कोरोना हाउगोजी हो, यसलाई चिन्नु पर्दछ, लकडाउनलाई तोड्नु पर्दछ र लकडाउनको नाममा सरकारले गरेको राज्य आतंकको विरुद्धमा हामी सबैजना एकजुट हुनुपर्दछ। वुहानको ल्याबबाट निस्केको भाइरस चाहिँ त्यसलाई मास्कले कसरी छेक्छ आफैमा एउटा प्रश्न चिन्ह हो। हामीले श्वास प्रश्वास लिँदाखेरि 250 देखि 350 ppm को हामी कार्बन डाइअक्साइड हामी लिन्छौँ, तर मास्क लाउँदाखेरि रिब्रिदिङले गर्दाखेरि 8400 ppm हामी कार्बन डाइअक्साइड लिन्छौँ र कार्बन डाइअक्साइड बढी लिएका कारणले गर्दा हाइपोक्सिया, क्यान्सर र हाम्रो बडी पुरै एसिडिक हुन्छ। यो एउटा की फ्याक्टर हो। रेस्पिरेटरी इन्जाइम र क्यान्सरमा नोबेल पुरस्कार विजेता डाक्टर ओटोले के भन्नुभएको छ भने बिमार शरीरमा चाहिँ बिमार शरीरको बडी चाहिँ एसिडिक हुन्छ र अक्सिजन जब बडीमा पर्याप्त मात्रामा जान्छ बडीको pH भ्यालु मेन्टेन गर्छ र pH भ्यालु मेन्टेन भएको बडीले 20% अक्सिजन बढी लिने गर्छ र अक्सिजन एउटा की फ्याक्टर हो जसले तपाईँको सेललाई इम्पावर गर्छ र इम्युन पावर बढाउँछ। त्यसैले इम्युन पावर बढाउनका लागि पनि हामीले मास्कलाई खोलेर मास्क नलाइकन हामीले चाहिँ खुला आकाशमा सास लिनुपर्छ, एक्सर्साइज गर्नुपर्छ र सरकारले सबै कुरा अपनाए तर तपाईँको प्राकृतिक चिकित्साको विषयमा कहीँ पनि कुरा गरेको छैन।
र माछा मासु जाँड रक्सी बिडी गुटखा लगायतका कुखाद्यहरू विषादीहरू प्रयोग गरेका अन्न बालीहरूको विषयमा कहीँ त्यसको रोकटोक लगाउने काम सरकारले गरेको छैन। त्यसैले मास्क प्रयोग नगरौँ, पर्याप्त सनलाइट लिउँ र एक्सर्साइज दिनौँ, 1 घन्टा गरौँ। त्यसले तपाईँको बिटा इन्टरफेरेन्स भन्ने हर्मोन बढाउँछ जसले तपाईँको मानसिक तनाव गराउँदैन र तपाईँको इम्युन पावरलाई बुस्ट गर्छ। यो 2 करोड चाहिँ 43 लाख मान्छेहरू सङ्क्रमित भएका छन्, तर 1 करोड 70 लाख मान्छे घर फर्किसके बिना औषधि। त्यस कारणले चाहिँ यो महामारी होइन, यो षड्यन्त्र हो। हामीसँग योग, आयुर्वेद, प्राकृतिक चिकित्सा पद्धति छ, हामीले त्यसलाई चाहिँ अँगालेर जानुपर्छ। यो भौतिकवादले हाम्रो चाहिँ संसारमा चाहिँ मानवीयता नै समाप्त गर्दैछ। त्यस कारणले चाहिँ अब पूर्वीय दर्शन जुन सर्वे भवन्तु सुखिनो सर्वे सन्तु निरामय भन्ने विराट भावना बोकेको पूर्वीय दर्शन थियो, अब यसलाई नेपालले पनि अँगालेर जानुपर्छ। कुनै पनि भाइरसले हाम्रो मृत्यु गर्न सक्दैन या कुनै पनि भाइरसले हामीलाई हानि गर्न सक्दैन, किनभने हामी सम्पूर्ण रूपबाट कोरोना भाइरस मात्र होइन अरबौँ भाइरसबाट घेरिएको हुन्छौँ। 24 घण्टा हामी भाइरसबाट घेरिएको हुन्छौँ र हाम्रो चाहिँ शरीरै 90% भाइरस र ब्याक्टेरियाबाट बनेको हुन्छ र हाम्रो मानवको अस्तित्व यहाँ सुरु हुनुभन्दा अगाडि नै यो धरतीमा भाइरसहरू अस्तित्वमा थिए र मानव सम्पूर्ण रूपबाट यहाँ यो धरतीबाट विलय भइसके पनि भाइरस र ब्याक्टेरियाहरू यो धरतीमा अस्तित्वमा रहनेछन्। यदि भाइरसबाट हाम्रो मृत्यु हुने भइदिए भए, भाइरसले हामीलाई चाहिँ मार्ने भइदिएको भए हामी त हजारौँ वर्ष, 10,000 वर्ष, 50,000 वर्ष हाम्रो सम्पूर्ण रूपबाट समाप्ति भइसकेको हुन्थ्यो। तसर्थ भाइरस भनेको हाम्रो मित्रहरू हुन्, भाइरस कहिले पनि हाम्रो शत्रु हुन सक्दैन। र सम्पूर्ण रूपबाट हामीलाई सुरक्षित राख्ने भनेको हाम्रो प्राण शक्ति हो, प्राणवायु हो, इम्युनिटी पावर हो। यही इम्युनिटी पावरको कारणले अहिले 2 करोड 40 लाख 45 लाख सङ्क्रमित भइसक्दा पनि 1 करोड 70 लाखभन्दा बढी मान्छेहरू बिना औषधि घर फर्केर कसरी गइराखेका छन्। यस्तो चाहिँ सन्तास फैलाउँदाखेरि एकतिर चाहिँ कोरोना लाग्यो भनेपछि मृत्यु भइहाल्छ भन्ने, अर्कोतिर चाहिँ कोरोना लागेको मान्छेलाई आतङ्कवादीलाई छोपेको जस्तो लगेर क्वारेन्टाइनमा राख्ने, हस्पिटल जस्तो यमलोकमा चाहिँ लगेर राख्ने, त्यसको बावजुद पनि उनीहरू 1 करोड 70 लाख कसरी चाहिँ जीवित फर्केर आए त घरमा भन्दा त्यो आफ्नो इम्युनिटी पावरबाट हो, त्यो आफ्नो प्राण शक्तिबाट हो। प्राण शक्ति चाहिँ जगाउनको सट्टा यहाँ चाहिँ प्राण शक्ति घटाएर हामीलाई चाहिँ हत्या गर्ने काम भइरहेको छ। अविलम्ब यो बन्द हुनुपर्छ। अहिले जुन कोरोनाको नाममा भइराखेको जुन स्क्याम चलिराखेको छ, यसलाई किन ब्रेक गर्ने? अहिले कोरोना के हो यो किन हामीले नबुझ्ने? कोरोना भनेको रुगा खोकी र ज्वरोको सम्मिश्रण नाम हो कोरोना, जुन सरकारले विश्वभरि आतङ्कको रूपमा फैलाइरहेको छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले जुन लकडाउन अथवा निषेधाज्ञा जुन जारी गरिएको छ, यो किन यसको विरुद्धमा जाने? हामी व्यवसायीहरूले चाहिँ लगातार महिनै पछि दिनै पछि चाहिँ सरकारलाई ट्याक्स तिरिरहने, ब्याङ्कलाई ब्याज तिरिरहने, तर सरकार सञ्चालनमा गरेर बसिराखेका मान्छेहरू जति पनि निजामती कर्मचारी लगायत सरकार सञ्चालनमा गर्ने मन्त्री परिषददेखि जति पनि यिनी मान्छेहरूले चाहिँ आफूले चाहिँ तलब भत्ता चाहिँ दैनिक रूपमा खाइरहने, अनि आम जनताले चाहिँ सरकार विश्वभरिको हेरौँ, नेपालले 35-36 हजार मान्छे पोजिटिभ भयो भनिरहँदाखेरि 25-26 हजार मान्छेहरू जो सन्चो भएर घर गएको छ, त्यसको नाममा मरेका भनेको छ करिब 100-150 जना मान्छेहरू लमसममा। के यिनी क्वारेन्टाइनमा बसेर नै सन्चो भएका हुन्? के क्वारेन्टाइनमा बसेको कारणले नै सन्चो भएका हुन्? अथवा कि सरकारले क्वारेन्टाइनमा बसेको कारणले चाहिँ उपचार गरेर सन्चो भएका हुन्? एकपल्ट हामीले बुझ्नुपर्ने कुरा के हो भने, यदि क्वारेन्टाइनमा बसेका मान्छे सन्चो हुन्छन् भने, यदि कोरोना पोजिटिभ भएको पिसिआर टेस्ट गरेको रिपोर्टको आधारमा यो पोजिटिभ हो, यो मान्छे क्वारेन्टाइनमा बस्नुपर्छ र 14 दिन क्वारेन्टाइनमा बस्यो भने मान्छे मर्छ भने, अहिले क्वारेन्टाइनमा बसेर घर गएका मान्छेहरू के सबै मरिसकेका छन्? अथवा क्वारेन्टाइनमा बसेको मान्छे सन्चो भएर जो मान्छे घर गएको छ, के तिनीहरूलाई सरकारले सलाइन पानी चढाएको छ? के सरकारले तिनीहरूलाई चाहिँ उचित स्वास्थ्य उपचार गरेको छ? यो समग्र रूपमा हामीले बुझ्नुपर्ने कुराकानी छ। सरकारले कोरोनाको नाममा स्क्याम फैलाइरहेको छ, सरकारले कोरोनाको नाममा भ्रष्टाचार गरिरहेको छ। कोरोनाको जति जति रेट बढाउँछ त्यति विदेशी डलरको आश गरेर गरेर बसेका छन्। मान्छेहरू 17 अर्बभन्दा बढी पैसा नेपालमा ल्याउने कोरोनाको नाममा र मन्त्री परिषद लगायतका चाहिँ देशैभरिका भ्रष्टाचारीहरूले खाने मात्रै स्क्याम हो। अहिले मोबाइलमा
कोरोना भाइरसको नाममा जुन निरन्तर रिङटोन बजाउनु ठाउँमा कोरोना भाइरसको विज्ञापन बजाइराखेको छ, मोबाइल टेलिफोन लगायत विज्ञापनको रूपमा पनि यसले समग्र नेपाली जनताहरूमा आतंक फैलाएको छ र अहिले यो आतंकले गर्दा मानिसहरूले आत्महत्या गर्न पर्ने ठाउँसम्म पुर्याइराखेको छ। हाम्रो आफ्नै मौलिक परम्परा अनुसारको उपचार पद्धति खोज्नुपर्छ र हिजोदेखि नै हामीले यो उपचार पद्धति खोजेका थियौँ। अब पनि हाम्रै मौलिक परम्परा अनुसार उपचार गरेर हामी यसलाई अन्त्य गर्न सक्छौँ। अब यो अहिले कोरोनाको जुन प्रकारको एउटा चाहिँ आतंक फैलिएको छ, यो आतंकबाट केही डराउनु पर्दैन। यहाँहरूले हाम्रो शरीर लगायतका यो वातावरणमा विभिन्न प्रकारका भाइरसहरू फैलिरहेका छन्। यी भाइरसहरूलाई मार्न सक्ने अहिलेसम्म यो संसारमा कुनै पनि औषधि बनेको छैन। नियमित रूपमा तपाईँले योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, घाम ताप्नुहोस् र स्वस्थ वातावरण क्रिएट गर्नुहोस्, हाँस्नुहोस्, हँसाउनुहोस्, रमाइलो गर्नुहोस्। तपाईँको त्यो सबै ती भाइरसहरू आफै चाहिँ हराएर जानेछन्। तसर्थ यसरी यो आतंकित जुन प्रकारले अहिले बनाइरहेको छ, मान्छेमा जुन प्रकारको एउटा आतंक सिर्जना भएको छ, यो आतंक सिर्जना नहुनको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्छु। यो कोरोनाको नाममा अहिले जुन हाम्रो मानव जातिमा जुन आतंक फैलाउने काम गरिएको छ, मान्छेको मनोविज्ञानमा पनि जुन आतंकित बनाएको छ र सुसाइड गरेका पनि देखिरहेका छन्। त्यसकारण यस कोरोनाबाट आतंक नफैलाई जनजीवन साधारण गरेर